Three, two, one, go. Hello! Once again, Giving Back podcast में स्वागत छ. Yo! म Rinchen Lama यहाँ Sanjib ब्रोसँग अनि हामीसित कलमा हुनुहुन्छ हाम्रो Daniel bro. Shout out to Rinchen Lama Productions. Yup, there you go. Alright, so what are you guys up to today? Nothing much. I'm looking for a good conversation with both of you, and it's always a good time with both of you. Like-minded, it's always good to conversate with you guys. Exactly. Alright, so हामी केटाहरु आज जम्मा भएर चाहिँ हार्डकोर टेक स्टफ दिने विचारमा छौं हैन. So formally यो गिभिङ ब्याक पडकास्ट को आइडिया चाहिँ ओरिजिनेट भएको थियो. अफिसियली गिभिङ ब्याक पडकास्ट को आइडियासँग म्याच हुने एपिसोड चाहिँ दिस इज गोना बी द फर्स्ट एपिसोड अफ गिभिङ ब्याक टेक पडकास्ट. So like we said in the intro podcast, this is going to be something that we are passionate about, हैन. किनभने हामी केटाहरु टेक पढिरहेको छौं, स्पेशली रिन्चेन आफ्नो बारेमा केही दिदियो. So म चाहिँ Rinchen Lama है, City University of New York, Computer Science major. I'm a coder basically है. अनि त्यही हो, अब टेक एन्थुजियास्ट पनि हो, रिसर्चहरु अलि फलो गरिन्छ, त्यस्तो हेभिली नगरे पनि जस यताउतिको कुराहरु थाहा भएर हुन्छ हैन. अनि मेबी हाम्रो पडकास्टमा हामीले जुन कुराहरु गर्छौं त्यो चाहिँ कसैलाई त्यो नलेज चाहिँ युजफुल हुन्छ हैन. अलराइट. अनि त्यही हो, अब we're all tech followers, enthusiasts, and following researchers and stuff. अनि त्यही हो, हाम्रो कुराहरु गरेको अब नलेजेबल हुन सक्छ कोही मान्छेहरुलाई हैन, युजफुल हुन सक्छ. Right. So yeah, Daniel bro, what about you? Yes, similar background, computer science, City University of New York ma. अनि computer science चाहिँ अब officially त्यो पढिन्छ. अनि त्यो अनुसार जस्तो रिन्चनले भने जस्तै अलरेडी रिसर्चहरु फलो गरिन्छ, व्हाट्स न्यू हैन, के भइराछ त्यो कुराहरुमा अपडेटेड नै छ. अनि त्यो भन्दा बाहेकको अब अरु कुराहरु हिस्ट्रीहरु यताउतिमा पनि एकदम इन्ट्रेस्ट छ, पोलिटिक्समा. सो त्यही हो इन्ट्रेस्टहरु चाहिँ. कहिले चाहिँ ओभरवेल्म बनाइदिन्छ के, यति धेरै कुराहरु देखिन्छ हैन. लाइक स्पेशली टेक रिलेटेड कुराहरु भनौं न. लाइक अब हामी एकदमै ब्याकग्राउन्ड, हाम्रो ब्याकग्राउन्ड चाहिँ हुन्छ नि, हामी अब हुन त यो जेनेरेसनकै एक्सपिरियन्स हुन सक्छ, तर भनौं न रिसेन्टली कम्प्युटर साइन्सको मेजर इभल्भ भएसँगै हाम्रो हुन्छ नि होराइजन नलेजको स्पेशली टेकमा चाहिँ अलिकति इन्भल्भमेन्ट पनि बढिरहेछ. केटाहरूलाई चाहिँ के कुराले एकदमै फ्यासिनेट गरिरहेको छ? अब फेसिनेसनको कुरा भन्दाखेरि चाहिँ कस्तो हुन्छ भने मैले चाहिँ मेरो पर्सनल ब्याकग्राउन्डको कुरा गर्दाखेरि चाहिँ म एकदमै टेकी कहिले पनि होइन हैन. एकदम रिसेन्टली चाहिँ म कम्प्युटर साइन्समा लागेँ. त्योभन्दा अगाडि चाहिँ मलाई त्यस्तो इन्ट्रेस्ट पनि थिएन, मैले त्यस्तो एक्सप्लोर पनि गरेको थिइनँ. तर जब मैले एक्सप्लोर गरेर मैले सिएस कोर्सेसहरू लिन थालेँ र त्यो लिन थालिसकेपछि अब फेसिनेसन भनेको चाहिँ अब अहिले टक अफ द टाउन के हो, आर्टिफिसियल इन्टेलिजेन्स हैन. अब जसको पनि आर्टिफिसियल इन्टेलिजेन्स भनेको चाहिँ अब कसैले बुगीम्यानको तरिकाले युज गरेछ, कोही पोलिटिसियन्सहरूले, कसैले त्यो राम्रो हो भन्छ, कसैले नराम्रो भन्छ. अब सबैभन्दा हटै त्यही भएको भएर अब हामीले पनि अब जहाँ पनि कुरा हुने भनेको किम कार्डासियनको कुरा हुने हो हैन. सो जो हट छ त्यसकै कुरा हुन्छ. सो अब आर्टिफिसियल इन्टेलिजेन्स नि अब हुन्छ नि, अब त्यही हट पनि त्यही छ, अनि आफ्नो अब अलिकति इन्ट्रेस्ट लागेको र अब हुन्छ नि केही गर्न सकिने खालको फिल्ड पनि त्यही नै छ के हुन्छ नि. सो त्यो भएर अब मेरो पनि इन्ट्रेस्ट त्यसमै छ अहिले हुन्छ नि. रिन्चेन ब्रोले के रिसर्च गरिरहेको आजकल? अहिले रिसर्च त त्यस्तो छैन केही है, त्यही हो यताउति न्युजहरु हेरिरहेछ. सो अहिले रिसेन्टली मैले के पत्ता लगाएँ भन्दाखेरि आर्टिफिसियल इन्टेलिजेन्स जुन अहिले यस्तो हट छ नि, त्यो कुरा चाहिँ खासमा अलमोस्ट 1950s तिर स्टार्ट भएको छ क्या. त्यहाँ फन्डिङ पुगेन, सो इट वाज लाइक कट ब्याक हैन. एक्ज्याक्टली. हैन फन्डिङ सँगसँगै अनि टु एड अप अनि कम्प्युटेशनल पावर पनि थिएन क्या. राइट. त्यो डेटाको अवेलेबिलिटी पनि थिएन क्या. सही कुरा हो. सो एउटा इन्ट्रेस्टिङ कुरा चाहिँ के भन्दाखेरि मैले डिजिटल सर्किट अथवा डिजिटल सिग्नल भन्ने क्लास लिइरहेको थिएँ हैन. अनि मेरो प्रोफेसरले भन्नुभएको थियो कि आई थिङ्क तिमीहरूले अहिले चलाउने मोबाइल फोनभन्दा मुनमा पठाएको डिभाइसको कम्प्युटेसनल पावर चाहिँ लेस थियो अरे के. एक्ज्याक्टली. आई वाज वाचिङ दिस एमआईटी को लेक्चर हैन. अनि त्यो लेक्चरमा म ठ्याक्क मलाई त्यो सिमेन्टिक डिटेल थाहा छैन, तर उसले भने जुन मुनमा हामीले पठाएको कम्प्युटेसनल क्यापासिटी थियो नि त्योभन्दा 10-20 टाइम्स फास्टर हाम्रो फोन छ क्या अहिले. राइट. फोन हाम्रो एप्पल वाचहरू छ क्या. सो अनि हाम्रो अहिले कम्प्युटेसनल एबिलिटी जसरी एक्सप्यान्ड हुँदै गयो अनि डेटाको अवेलेबिलिटी पनि त्यसरी नै हुँदै गयो. अब त्यसबाट चाहिँ अब हामीले
हुन्छ नि अब इन्फर्मेसन इन्फर गर्नु त हो नि खासमा भन्यो भने आर्टिफिसियल इन्टेलिजेन्स के हो भने म्याथ मात्रै हो कि म्याथमा स्ट्याटिस्टिक्स प्रोबेबिलिटी हुन्छ नि हामीले त्यो डेटाहरूबाट इन्फर गरिरहेको चिज त हो सो यो पहिलेदेखि भइरहेको कुरालाई कम्पिटेसनल पावर पनि बढ्दै गयो नयाँ नयाँ टेक्निक्सहरू पनि त्यही अनुसारले डेभलप हुँदै गयो कि हो त्यो आर्टिफिसियल इन्टेलिजेन्स भन्ने चाहिँ एकदमै हुन्छ नि इट्स काइन्ड अफ कहिले कहिले चाहिँ क्लिसे जस्तो बनेको जस्तो लाग्छ होइन जहिले पनि मसिन लर्निङ आर्टिफिसियल इन्टेलिजेन्स भनिरहेको हुन्छ बट नट मेनी पिपल नो वाट एक्ज्याक्टली आर्टिफिसियल इन्टेलिजेन्स इज कि अब जस्तो हामीले युज गरिरहेको सिरी पनि एउटा फर्म अफ आर्टिफिसियल इन्टेलिजेन्स अथवा एउटा हुन्छ नि वान स्टेप अफ आर्टिफिसियल इन्टेलिजेन्स हो कि सो आई थिङ्क इट्स काइन्ड अफ लाइक वे अलमोस्ट देयर होइन हाम्रो त्यसको एफिसियन्सी चाहिँ मेन्टेन भइरहेको छैन जस्तो लाग्छ कि जस्तो हुन्छ नि हे सिरी हाउ यु डुइङ टुडे भन्यो भने आइएम गुड भनेर रिप्लाई गर्छ नि सिरीले होइन सो इट्स लाइक अ मसिन इज रिप्लाइङ यु के बेस्ड अन वाट यु से वाट किवर्ड्स यु से सो त्यो पनि एउटा एप्लिकेसन अफ आर्टिफिसियल इन्टेलिजेन्स हुन त यसको अब थ्योरी नै डिफ्रेन्ट छ बट जेनरल वेमा मान्छेले बुझ्ने वेमा भन्नुपर्दा चाहिँ त्यो हुनसक्छ है अफकोर्स आर्टिफिसियल इन्टेलिजेन्सकै एउटा पार्ट हो यो स्पिच रेकग्निसन सिस्टम भनेको नेचुरल ल्याङ्ग्वेज प्रोसेसिङ भनेको होइन सो अब आर्टिफिसियल इन्टेलिजेन्सको अब रुटमा हामी जाने हो भने सुरु भएको अब ट्युरिङबाट हो ट्युरिङले चाहिँ अब ट्युरिङ मसिन प्रपोज गरे होइन ट्युरिङ मसिन प्रपोज गरेको अब एल्गोरिदम भनेर मान्छेले भन्छ नि एल्गोरिदम यसको एल्गोरिदम के हो भने एल्गोरिदमको रियल डेफिनेसन के हो त होइन एल्गोरिदम भनेको ट्युरिङ मसिन हो क्या हुन्छ नि ट्युरिङ मसिन जब प्रपोज गरे होइन कुनै पनि कम्पिटेसनल मोडल्स होइन जुन ट्युरिङ मसिनले सल्भ गर्न सक्दैन क्या एक्ज्याक्टली सो ट्युरिङ मसिनबाट डेभलप हुँदै गएर कम्पिटेसनल अनि अब नयाँ एल्गोरिदम्सहरू जस्तो अब सर्टिङहरू बेसिक एल्गोरिदम्सहरू डेभलप भयो तर अब आर्टिफिसियल इन्टेलिजेन्सको अब रुटमा जाने हो भने चाहिँ अब के हो भने अब मसिनले नै हुन्छ नि ह्युमन एबिलिटिजहरू अब सबै होइन कि तर सर्टेन काइन्ड्स अफ एबिलिटिजहरू चाहिँ गर्न सक्नु मात्रै त हो त्यही त हो राइट इफ यु गाइज आर वन्डरिङ वाट ट्युरिङ मेसिन के हो भनेर एलन ट्युरिङ भनेर गुगल गर्दा हुन्छ एन्ड देयर इज अल्सो अ मुभी है द इमिटेसन गेम भन्ने मुभी छ इट्स अ भेरी ब्युटिफुल मुभी इफ यु नेटफ्लिक्समा पनि छ जस्तो लाग्छ जस्ट चेक इट आउट गाइज इट्स अ गुड मुभी So first of all, shout out to Alan Turing, great scientist and stuff. So by the way, to add up about 50 pounds ko note ma Alan Turing ko photo sa. Exactly. Oh yeah. And so artificial intelligence ra Turing ko kura gardakheri there is this test na. It's called Turing test. Turing test. Yes, that's the method of inquiry in artificial intelligence na. To determine whether a computer is capable of thinking for itself or not. So does it have like intellectual capacity or is it just doing whatever like the hardware is telling it to do just electricity matter flow bhayo ki is there actually intelligence on it? Exactly. So intelligence ko kura aउँदाखेरि चाहिँ I think one of the thing that really blew off internet was हुन्छ नि तिम्रो Boston Dynamics को robots हरु हैन तिम्रो cheetahs हरु if you guys are up to that त्यसले चाहिँ एक्ज्याक्टली मैले कुरा गर्न खोजेको चाहिँ आर्टिफिसियल इन्टेलिजेन्स चाहिँ हार्डवेयरमा इन्टिग्रेट भएको छ कि छैन येट अथवा एम्बेडेड भएको छ कि छैन जस्तै तिम्रो हुन्छ नि बस्टन डाइनामिक्सले चिटा भन्ने एउटा रोबोट डाइनामिक रोबोट बनाएको छ होइन अब त्यसले चाहिँ के गर्छ एउटा रोबोटले चाहिँ ढोका होल्ड गर्छ अनि अर्को रोबोटले चाहिँ इन्टर गर्छ नि डोर होइन त्यो भनेको चाहिँ त्यसले उसलाई थाहा छ कि छैन त्यो अर्को जसले जुन रोबोटले होल्ड गरिरहेको छ त्यो रोबोटलाई चाहिँ आइएम होल्डिङ द डोर अनि नेक्स्ट पर्सन चाहिँ अथवा नेक्स्ट रोबोट चाहिँ इन्टर गरिरहेको छ कि छैन भने त्यसलाई थाहा छैन आई थिङ्क सो फार द रोबोट डजन्ट नो येट किनभने मलाई जहाँसम्म लाग्छ अथवा आइएम प्रिटी स्योर कि त्यो चाहिँ कन्ट्रोल बाई ह्युमन बिङ तिम्रो रोबोट के अरे रिमोट कन्ट्रोल रोबोट हो बट आई थिङ्क डाइनामिकली चाहिँ रोबोट्सहरू स्टेबल छ अहिले मोसन हुन्छ नि डाइनामिक मोसनहरूको आधारमा जस्तो फ्लिप फ्लप गर्ने रोबोट्सहरू हिँड्ने रोबोटहरू हाम्रो आई थिङ्क जुन हाम्रो कम्प्युटेसन छ अनि जुन हाम्रो कसरी भन्छ अब इन्जिनियरिङ पार्ट छ नि मसिनहरूको रोबोट्सहरूकोलाई सो त्यसमा चाहिँ अलिक ग्याप छ जस्तो लाग्छ होइन अल्दो इन्जिनियरिङ इज क्याचिङ अप भेरी फास्ट है लाइक अलमोस्ट त्यति धेरै वर्ष नै भएको छैन होला लाइक फर्स्ट रोबोट्सहरू बनाउँदाखेरि दे वर अल वायर्ड टु द सिलिङ होइन अनि अलि एक स्टेप लिँदा नि लाइक मेबी दे टुक 5 seconds 15 seconds होइन एन्ड नाउ वी हेभ robots capable of like running होइन I think back flip पनि होइन that's very interesting होइन I mean अब जुन रेसियोमा हाम्रो रेसियो त भन्दैन क्या अरे जस जुन वेमा हाम्रो यो टेक्नोलोजी डेभलप भइरहेछ नि
पेसमा pace. That would be like we're almost like at a pivotal moment क्या maybe हाम्रो जेनेरेसनमै पनि हामी 30s 40s हुँदाखेरि maybe we will have personal robots हैन right of course like I'm very looking forward to it because that's like entirely possible हैन अब पैसा लाग्ने यताउति कुराहरु त भइहाल्छ हैन कन्ज्युमर को प्राइस मिल्छ मिल्दैन तर I think it's very much possible हैन in a sense सेम here हैन किनभने यो डेभलपमेन्टको यो पेस जस्तो हेरे कस्तो भने अब कि सिधै आएर गभर्नमेन्ट्सहरुले इन्टरभिन गरेर ल यो रोबोट्सहरु यताउतिले गरेर चाहिँ अब हाम्रो सोसाइटी नै डिस्टेबलाइज गर्छ हामी यो नगर्ने भनेर भन्यो नि माथि त्यो पनि इट्स नट पोसिबल हैन प्रिमिटिभ टाइममा त कोही पनि फर्किन चाहदैन नो वान वान्ट्स टु गो ब्याक टु 1950s हैन अगाडि नै जान मन लाग्छ मान्छेहरुलाई सो आई थिंक इट्स इनेभिटेबल क्या हुन्छ नि रोबोट्सहरु हुने जुन एकदम डिस्टोपियन वेमा चाहिँ हुन्छ कि थाहा भएन तर एकदमै धेरै ह्युमन लाइफसँग इन्टिग्रेट हुन्छ जस्तो लाग्छ क्या मलाई पछि अब हामी ओभर द इयर्स अब आउने वर्षहरुमा हैन त्यो कुराहरु इन्टायरली पोसिबल नै छ क्या So especially your companies like Tesla, AI, हैन अनि तिम्रो MIT को लेक्स फ्रिडम्यानहरु यिनीहरु आर्टिफिशियल इन्टेलिजेन्स कै एकदमै हार्डकोर रिसर्चर जस्तो लाग्छ के मलाई उनीहरुको कामहरु रिसर्चहरु फलो गर्दाखेरि आई थिंक अहिले सम्मकै लिडिङ रिसर्चर अथवा जे पनि हुन्छ अब यही कम्पनीहरुबाट हुन्छ कि जस्तो अब टेस्लाको अटो पाइलट कार्सहरु जस्ट लाइक अब कार भन्दैमा कार नहुनु भनेको कार यदि कारमा इम्प्लिमेन्ट हुन्छ भनेदेखि त्यो त जेमा पनि इम्प्लिमेन्ट हुन सक्छ नि लाइक एनी भेहिकल हैन एक्ज्याक्टली भेहिकल मात्र नभइकन एनी मसिन लाइक अहिले गएर अब ड्रोन्सहरुमा भइसक्यो हैन प्याकेज डेलिभरी हैन एकदम हाइफाई सिस्टमहरु छिटै नै आउँदैछ भनौं म आई थिंक अब हामीले अब अमेजनको ड्रोनहरुले अब डेलिभर गर्न थाल्यो भने आई थिंक लाइक वर्ल्ड फेरि अब एकदम छिटै चेन्ज हुन्छ क्या किनभने ह्युमन लेबर अब डेलिभरी म्यानहरु भयो सप्लाई प्याकेजिङहरु सबै रोबोट्सले गर्न थाल्यो भने लाइक लेबर कट्स हुन्छ हैन तर त्यही टाइममा अब सबै कुरा एकदम धेरै एफिसिएन्ट पनि हुन्छ हैन त अब त्यो द्याट्स समथिङ वी हेभ टु वाच आउट फर हैन भेरी इन्ट्रेस्टिङ कुरा अब हामी यस्तो कुराहरु गरिरहँदाखेरि चाहिँ मोस्टली अब भनौं न स्पेशली कन्ट्रीज लाइक नेपाल हैन अब नट इन इकोनोमिक वे तर जियोग्राफिकल वेमा पनि इट्स एक्सक्लुसिभ कन्ट्री के सो फार आई नो मेरो एक्सपिरियन्समा चाहिँ मैले अब जे देखेँ चाहिँ हैन त्यो आधारमा चाहिँ नेपाल अथवा त्यो बेल्ट भनौं न हिमालयन बेल्ट नेपाल भुटान सो कन्ट्रीज लाइक नेपाल जहाँ चाहिँ एकदम एक्सक्लुसिभली माउन्टेन्सहरु छ तिनीहरुलाई चाहिँ अति नै एडेड बेनिफिट हुन सक्छ यो यस्तो टेक्नोलोजीले आई थिंक डेफिनेटली हुन्छ किनभने एरोडाइनामिक्स युज हुने बित्तिकै हाम्रो मेन प्रब्लम भनेकै तिम्रो कम्युटको प्रब्लम छ के जस्तो अब तिम्रो 30 किलोमिटर ट्राभल गर्नको लागि 4 आवर 5 आवर्स लागिरहेको हुन्छ हैन युजुअली रोड ट्रान्सपोर्टेसनमा तिम्रो अब एरोडाइनामिक्स इम्प्लिमेन्ट हुने बित्तिकै आई थिंक इट्स गोना टेक अ ह्युज लीप अफ वेयर वी आर राइट नाउ एन्ड हुन्छ नि अब व्हाट इट हैज टु अफर अस के हैन व्हाट डु यु गाइस थिंक अबाउट दैट हुन सक्छ है अब मन त्यो कुरा त्यस्तो राम्ररी त सोचेको छैन है तर जस्ट इमेजिन गरौँ न जस्तो अब हामी दुईटा टल बिल्डिङ छ हैन हामी एउटा बिल्डिङबाट अर्को बिल्डिङको टपमा जानु भनिन्छ तर अब उड्ने कुरा केही छैन गुड्ने कुरा केही छैन भने हिँडेर जानलाई त टाइम लाग्यो हजुर हैन तर लेट्स से देयर इज समथिङ दैट फ्लाइज हामी त टपबाट टपमा त जान सक्छौं जस्ट लाइक हुन्छ नि एकदमै लाइक यता न्युयोर्कमा बिलियनियर्स मिलियनियर्सहरु हेलिकप्टरमा स्काइस्क्रेपर टु स्काइस्क्रेपर ट्राभल गरे जस्तो हैन त्यस्तै मेबी हुन सक्छ हु नोज एक्ज्याक्टली तर अब नेपालको कन्टेक्स्टमा आएपछि अब अभियसली भेरी पोर कन्ट्री हैन हाम्रो आफ्नै कन्ट्री हो त्यही पनि अब हामीले भन्न अलाउड छ होला होपफुली फेरि हामीलाई पनि पुरा आउला हैन अट्याक नेपाललाई पोर कन्ट्री भन्यो भनेर बट द्याट्स द रियालिटी हैन तर त्यो आफ्नो ठाउँमा छ अब नेपालमा अब यहाँ युएसमा जति डेभलप भए पनि नेपालमा म्याजिकली आउने हैन सो अब के गरेर चाहिँ हामीले नेपालमा लग्न सक्छौं त हैन किनभने अब आउने जेनेरेसनले नै त गर्नुपर्छ कि हैन सो हामी पनि अब रिसेन्टली कलेज पढिरहेको छौं पछि ग्रेजुएट हुन्छौं बिस्तारै अब when the change will happen we will probably be there around हैन एक्ज्याक्टली बट यु नो व्हाट गाइस लाइक हुन्छ नि मेरो पर्सनल लेभलमा चाहिँ अथवा भनौं न मेरो अन्डरस्ट्यान्डिङमा चाहिँ दुईटा लेयरमा हुन्छ नि हाइटेक कुराहरु चाहिँ ट्रान्सपोर्ट हुनुपर्छ जस्तै लाइक फर्स्ट वर्ल्ड लाइक डेभलप कन्ट्रीजबाट डेभलपिङ कन्ट्रीज अर थर्ड वर्ल्ड कन्ट्रीजहरु जस्ट लाइक नेपाल हैन इट फिल्स ब्याड के जस्तो हामी यो भनिरहँदाखेरि इट फिल्स ब्याड तर सँगसँगै व्हाट वी फिल इज अ सेन्स अफ रेस्पोन्सिबिलिटी एन्ड अ सेन्स अफ पोसिबिलिटी हैन अ सेन्स अफ अप्टिमिजम के ह्याभिङ सेड द्याट त्यही भएर दुईटा कुरा प्यारलली दुईटा लेयरमा जानुपर्छ एउटा चाहिँ गभर्नमेन्ट लेयर जसले चाहिँ
ठुल्ठुलो पोलिसिजहरू होइन ठुल्ठुलो प्रोजेक्टहरू बिग स्केलमा इम्प्लिमेन्ट गर्न सक्छ अनि अर्को भनेको चाहिँ सानो सानो स्केलहरूमा डेभलपर अथवा इन्जिनियरहरू इन्डिभिजुअल लेभलमा पनि प्यारलली जानुपर्छ क्या जस्तो अब हामीहरू जस्तो मान्छेहरू जो एकदमै प्यासनेट छ भने वी आर हुन्छ नि अब हामीलाई प्यासनेट किन भयो भने हामी एकदमै हाई क्वालिटी रिसोर्ससँग चाहिँ एक्सपोज भयो होइन हजुर एक्ज्याक्टली त्यही नै हो क्या रिजन होइन भनेको हामी पनि एक्सपोज भयो भने त हामी पनि त अलर्ट हुन सक्ने रहेछ हामी पनि अवेर हुन सक्ने रहेछ हामी पनि इन्फर्मड हुन सक्ने रहेछ नि होइन अब त्यही कुराहरू हामी इन्फर्म मान्छेहरूले लगेर त्यही कुरालाई त्यही एलिमेन्टलाई चाहिँ एक्सपोर्ट गऱ्यो भनेदेखि त्यसले पनि हामीले कन्ट्रिब्युट गर्न सक्छौँ अनि जब हामीहरू जस्तो अब भनौँ न लाइक नम्बर्समा चाहिँ 5 जनाले गर्यो 10 जनाले गर्यो 30 जनाले गर्यो 100 जनाले गर्यो भनेदेखि इट्स गन टेक अ बिग नक्कै मलाई चाहिँ त्यो लाग्छ होइन द्याट्स वाट आई बिलिभ के पर्सनली चाहिँ अनि द्याट वाट मेक्स मी पोजिटिभ टु लुक फरवर्ड टु हजुर हो सो ब्रोले भने जस्तै अब नेपालमा अभियसली ट्रान्सपोर्टेसनको प्रब्लम छ होइन अब कुनै बेलामा कम्युनिकेसनको पनि थियो होइन बट एज द डेभलपमेन्ट अफ टेक्नोलोजी होइन कम्युनिकेसन चाहिँ समाउ नेपालमा पुग्यो आएर चाहिँ है अब फोन जताउति सर्भिसहरू भयो गाउँदेखि सिटीमा कल गऱ्यो इट्स फाइन होइन अब ट्रान्सपोर्टको पनि त्यो लेभलमा पुग्यो भने नेपालको इकोनोमी होइन अलि सजिलै ग्रोथ हुन्थ्यो जस्तो लाग्छ मलाई चाहिँ होइन किनभने अहिले देयर सो मेनी प्लेसेस हार्ड टु रिच होइन मान्छेहरू यताउति गर्न स्कुल जानलाई कस्तो खोलाहरू होइन लाइनमा तरेर जानुपर्छ कति दिन हिँडेर जानुपर्छ मेरो आफ्नै गाउँ जानलाई मलाई लाइक बस स्टपबाट 3 days हिँड्नुपर्छ होइन सो द्याट्स प्रिटी रिडिकुलस आइड चाहिँ होइन अब 21st सेन्चुरी भइसक्यो अब त्यो सबै कुरा आफ्नो ठाउँमा छ नेपालको जियोग्राफी ब्ला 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 पोलिटिक्स के होइन तर अब जब लाइक ग्लोबल टेक्नोलोजी एउटा लेभलमा पुग्छ होइन सो नेपालमा नि अब मेबी वी क्यान डु समथिङ वी सुड डु समथिङ राइट एक्ज्याक्टली तर हामी यस्तै सोच्दै गयो भने चाहिँ हामीले गरिरहेको कुराहरू अलिक ठुलो कुरा गरे जस्तो नि हुनसक्छ होइन बट एक्चुली कुरा आफैमा ठुलो भन्दा पनि आई थिङ्क हुन्छ नि वी जस्ट ट्राइङ टु क्याच अप के द्याट्स अल हुन्छ नि अब जस्तो वर्ल्डमा के भइरहेको छ होइन भनौँ न स्पेसली ह्युमन बिङ्स अब ह्युम्यानिटी कहाँ गयो छ राइट नाउ अनि हामी चाहिँ एकदमै माइनर इस्युजहरू जस्तो अब भनौँ न इट्स रियालिटी अब कम्प्लेन गरेको त होइन होइन वी जस्ट रिफ्लेक्टिङ आवर सेल्फ किनभने इट्स आवर होम होइन अब नेपाल भनेको द्याट्स अस के अनि इट मेक्स अस फिल ब्याड त्यसैले अब त्यही हो इट्स गन ह्यापन वी सुड डु समथिङ अबाउट द्याट वी सुड गिभ ब्याक अब यो पडकास्ट गर्नुको रिजन पनि त्यही हो होइन ट्राइङ टु share and especially inspire people around us to work for that हैन हजुर अनि केटाहरूलाई के लाग्छ टेस्लाको जस्तो अब कार्सहरूको आउँदैछ होइन भनौँ न हामी त्यस्तै इन्फर्मेसनमा एक्सपोज भइरहेको छ फर बेटर अर वर्स तर अब सोचौँ न टेस्लाको अटो पाइलट कारहरू आउँदैछ होइन आइसक्यो भनौँ न स्पेसली आइसक्यो अब त्यो भनेको अब वर्ल्डमा त आइसक्यो अमेरिका जस्तो कन्ट्री भनौँ न मोस्टली चाहिँ फ्ल्याट छ पुरै भनौँ न कहीँ छैन नि त्यस्तो अब टोपोग्राफिकल कम्प्लेक्सिटी एकदमै लिमिटेड स्टेट्समा छ तर मोस्टली मेजोरिटी सिटिजहरूमा मेजोरिटी प्लेसेसमा फ्ल्याट छ नि एकदमै सजिलो छ नि अब उनीहरूको लागि चाहिँ अटो पाइलट इट्स गुड तर हामीहरू जस्तो एउटा भनौँ न ग्राभेलले नगरेको भनौँ न अब हिलो हुन्छ पानी पर्छ डेड म्यान कम अन ल्यान्डस्लाइड होइन धेरै कुराहरू छ अब सो त्यो हुन्छ नि अब रोडको कन्डिसन पनि वर्स हुने भएको कारणले सो आई थिङ्क एरोडाइनामिक्सतिर चाहिँ बढी अलिकति लिप गर्न चाँडै सक्छ कि जस्तो मलाई फिल छ एक्ज्याक्टली किनभने अहिलेसम्म टेस्लाले अब राम्रो गरिरहेछ होइन अटो पाइलट हलमा अनि यिनीहरूको रिसर्च चाहिँ अब इट्स मोस्टली अमेरिका फोकस नि त अनि त्यो भएर त्यही कुरा चाहिँ नेपालमा हुनलाई त्यो हुन्छ नि अलिक गाह्रै नै हुन्छ किनभने रिसर्च फोकस कहाँ हो त्यही हो नि त हजुर अनि सो अब नेसनालिटीबाट हल्का एकछिन बाहिर निक्ल्यौँ होइन अरू कुरा गरौँ सो तपाईँहरूलाई के लाग्छ अब सेल्फ ड्राइभिङ कार्स जुन आउँदैछ होइन त्यो कम्प्लिटली कमर्सियल चाहिँ कसले गर्छ होला हु डु यु थिङ्क इज गोइङ टु बी द रेस अहिले हाम्रो उबर छ लिफ्ट होइन गुगलले नि लाइक समवट गरिरहेछ अलिक बिहानै भयो पनि अनि टेस्ला भयो सो वाट डु यु थिङ्क अहिलेको कुरामा चाहिँ कस्तो हुन्छ भने टेस्लामै मेरो बेट चाहिँ हुन्थ्यो होइन तर के भयो भने टेस्ला फाइनेन्सियली एकदमै कमजोर छ कि यो स्थितिमा सो हुन्छ नि अलिक ब्याङ्क्रप्ट हुन सक्ने यताउति न्युजहरू पनि आइरहेको छ नि त
अनि त्यो भएको भएर चाहिँ अलिकति अहिले चाहिँ अब हुन्छ नि अलिक मर्की छ क्या यो वर्ल्डमा कसले चाहिँ अब बाजी मार्ला भनेर फेरि अब यो सबै भनेको पोसिबिलिटीको गेम हो होइन अब ठ्याक्कै आएर भन्न पनि अलिक गाह्रै पर्छ किनभने अर्को 10 वर्ष अगाडि टेस्ला भन्ने गाडी हुन्छ भनेर कसले सोचेको थियो होइन सो अर्को कुनै प्लेयर पनि आउन सक्छ तर अब भिजनको कुरामा इन्जिनियर्सहरूको एक्सपर्टिजको कुरामा सबै कुराले गरेर चाहिँ टेस्लामै म होपफुल छु पनि तर फाइनेन्सियल वेमा उनीहरू कतिको अगाडि बढ्न सक्छन् भन्ने कुरामा चाहिँ अलिकति डाउट छ क्या अनि सञ्जीव ब्रो के भन्नुहुन्छ तपाईँ सो मलाई चाहिँ अनेस्टली स्पिकिङ एउटा पर्टिकुलर डोमिनेन्ट प्लेयर आउँछ जस्तो चाहिँ लाग्दैन होइन यो कम्पिटिसन नै हो कम्पिटिसनमा चाहिँ के हुन्छ अब मोस्ट लाइकली अब 90s हुन्छ नि 90sतिर अब माइक्रोसफ्टले जसरी तिम्रो के भन्छ मोनोपोली मेन्टेन गर्न सकेको थियो नि यो पर्सनल कम्प्युटर्समा पछि अब म्याक त इभल्भ भयो होइन तर जसरी त्यसरी मोनोपोली गर्न सकेको थियो आई थिङ्क त्यो चाहिँ नहुनसक्छ होइन कि स्पेसली यो अब अटो पाइलटमा चाहिँ बट यु नेभर नो आइ एम एक्साइटेड टु हुन्छ नि सी वाट ह्यापन्स नेक्स्ट अनि त्योसँगै अब भनौँ न तिम्रो अहिलेसम्मको स्ट्रक्चरहरू इन्फ्रास्ट्रक्चरहरू चाहिँ सबै यो ग्यासहरूको लागि के भन्छ ग्यासहरूसँग कम्पाइल हुने टाइपको छ क्या जस्तो अब भनौँ न इन्फ्रास्ट्रक्चरहरू होइन अब त्यो हिसाबले अटो पाइलटको लागि डिजाइन गरेको केही पनि स्ट्रक्चर छैन नि त सो द्याट अल्सो टेक्स अ लट अफ टाइम फर द न्यू टेक्नोलोजी टु एडजस्ट के बुझ्यौ नि जस्तो रिसर्च स्टेसनहरू पनि चाहियो अनि त्यसपछि गएर अब भनौँ न लेट्स हु नोज होइन अब अटो पाइलट गर्थ्यो वाट इफ समथिङ ह्यापन्स सो मलाई चाहिँ के लाग्छ भने अब कुनै जुन पनि टेक्नोलोजी आउँछ होइन बिस्तारै बिस्तारै त्यो सबै एउटा स्टेपिङ स्टोन जस्तो हो होइन सो अब जब हाम्रो यो उबर लिफ्टहरूले रिसर्चहरू गर्छ होइन द्याट समबडी इज गन टेक द्याट होइन एन्ड टेक इट लाइक 3 steps further क्या एकैचोटि अनि नो वान एल्स विल बी एबल टु क्याच अप सो द्याट दे विल बी द बिग प्लेयर क्या बट इभेन्चुअली अरू नि आउँछ हुन त होइन तर जसरी पहिला हाम्रो फोन कलबाट क्याबहरू बोलाउने होइन लिमो जे नि बुक गर्न मिल्थ्यो नि सो एकैचोटि उबर आयो नि अब फोनबाट एपबाट गर्न मिल्छ होइन सो त्यसरी नै अब जुन हाम्रो अहिले सेल्फ ड्राइभिङ कारहरूको पाथ छ नि त्यसरी नै लाइक समन एल्स विल बी देयर जस्तो लाग्छ मलाई चाहिँ हो प्लस अनि मैले मेरो एउटा कलेजको क्लासको लागि रिसर्च गरेको थिएँ होइन त्यो सेल्फ ड्राइभिङ कारहरूको लागि अहिले कस्तो भनौँ जुन तिनीहरूको पार्ट्सहरू हुन्छ इन्जिनियर्ड पार्ट्सहरू तिनीहरू पनि एकदम एडभान्स लेभलमा रिसर्च हुँदैछ होइन सो कस्तो पार्ट्सहरू कस्तो सफ्टवेयरसँग वर्क गर्छ त होइन त्यो कुराहरू नि एकदम इन्ट्रेस्टिङ हुँदो रहेछ जे होस् होइन सो देयर इज लाइक अब फर्स्ट अफ अल रोडको जियोग्राफी हेर्ने होइन अनि म्याप फलो गर्ने अनि त्योसित अब हामीले के गर्नु पऱ्यो अब ह्यान्ड स्टियरिङ कन्ट्रोल गर्नु पऱ्यो होइन त सो त्यो सबै कुरा इट्स ह्यापनिङ होइन अब सोर्स म लिङ्कमा हालिदिउँला होइन बट इट्स देयर इट्स ह्यापनिङ वेयर स्टिल वर्किङ होइन तर एकदम इन्ट्रेस्टिङ छ त्यो कुरा पनि सही हो अनि वाट अबाउट प्याकेज डेलिभरी थ्रु ड्रोन्स इन्ट्रेस्टिङ है अति इन्ट्रेस्टिङ यार I don't know what happens to the traffic, man. अब तिम्रो एउटा भयो भने चाहिँ it looks sexy होइन तिम्रो वाइल्ड हुन्छ नि अब टार्गेटले पनि ड्रोन्स निकाल्ने एमाजोनले ड्रोन्स निकाल्ने होइन सो अब तिम्रो मेसिजले ड्रोन्स निकाल्ने वालमार्टले ड्रोन्स निकाल्ने एप्पलले ड्रोन्स निकाल्ने त्यही त होइन त्यो कुरा त ल हुन्छ नि एउटा अब इमेजरीमा पनि ओहो भन्ने खालको होइन त्यसको पोटेन्शियल कन्सिक्वेन्सेसहरू कस्तो होला झन् त्यो इन्ट्रेस्टिङ अनि अलार्मिङ पनि साइफी मुभी जस्तै हुने भयो लाइक इट विल बी अलमोस्ट लाइक ओके सबै एउटा प्याकेजको लागि एउटा ड्रोन होइन त्यसरी युज गऱ्यो भने त ओभियसली एकदमै एयर ट्राफिक क्रेजी हुन्छ होइन ट्राफिक एनर्जी पनि एकदम वाइल्डली लुज हुन्छ सो एनर्जीको हिसाबले पनि आई डोन्ट थिङ्क इट्स एफिसियन्ट इनफ And actually it might be efficient होइन but it will be very much based on locations होइन त्यो एउटा ठुलो एयरप्लेनबाट अथवा समथिङबाट ड्रप अफ गऱ्यो होइन लोकल साइटमा अनि त्यो लोकल साइटले चाहिँ होइन अनि ड्रोन्सबाट कम्युनिटीमा डेलिभर गर्ने सो मलाई त्यो एउटा कुरा जस्तो लाग्छ होइन अर्को चाहिँ अब जुन हाम्रो अहिले फ्लाइटको लेयरहरू छ नि लाइक कमर्सियल फ्लाइटहरू यति यो एल्टिट्युडमा फ्लाइ गर्नुपर्छ अनि अर्को फार्मर्सहरूको प्लेनहरू एउटा लेभलमा जान्छ होइन सो डेलिभरी गर्नु पऱ्यो भने चाहिँ लाइक त्योभन्दा नि तल जानुपर्छ होइन
किनभने एकदम तलबाट सामानहरू ड्रप गर्नु पऱ्यो कि त होइन अनि फेरि अब हाउसिङ स्ट्रक्चर नि चेन्ज गर्नु पर्ला किनभने सामान ल्यान्ड गर्नु पऱ्यो होइन अब मान्छे अभियसली हात उठाएर त बस्दैन होइन अनलेस अब त्यो ड्रोनले डेलिभरी गर्ने हो भने राइट एट द डोर होइन बट इट विल बी भेरी डेन्जरस पनि है एक्ज्याक्टली तर थिङ्किङ अब अर्को वेमा भन्नुपर्दा चाहिँ डेलिभरी इट सेल्फ इज नट अ प्रब्लम के अहिलेको लागि वर्ल्डको लागि चाहिँ त्यो चाहिँ काइन्ड अफ सोफिस्टिकेटेड एन्ड लग्जरियस हुन्छ नि एप्लिकेसन हुनसक्छ होइन तर अब भनौँ न एकदम इमर्जेन्सी केसमा जस्तो अब फायरिङको केसमा होइन मेबी ड्रोन माथि गएर चाहिँ एक्सटिङ्गाइजरहरू छरिदिने त्यो केसहरूमा चाहिँ इम्प्लिमेन्ट गर्दा अलिकति बेटर एफिसियन्ट होला तर हुन्छ नि लाइक नर्मल अब हामीले इ कमर्सहरूको लागि एप्लिकेसनको लागि चाहिँ कस्तो हुन्छ थाहा छैन है अब सोच्दाखेरि चाहिँ वाइल्ड हुन्छ नि त त्यो त अब किरा जस्तो हुन्छ नि आकाशमा हजुर त्यो फायर एक्सटिङ्ग्विसरको कुरामा होइन सो बेसिकली अहिले त्यो स्ट्राटेजी युज चाहिँ हुन्छ है तर दे युज प्लेन्स होइन प्लेन्स हेलिकप्टर्स होइन मिलिटरी लेभल अनि फायर युजली फरेस्ट फायर फाइट गर्न युज गर्छ किनभने एकदम ठुलो हुन्छ होइन क्यालिफोर्नियामा एक्ज्याक्टली सो लाइक त्यो कुरामा चाहिँ फेरि एउटा डोनाल्ड ट्रम्पलाई छिराइदिउँ होइन डोनाल्ड ट्रम्पले लाइक ट्विट गरेको थियो होइन लाइक ट्विट अलिक भेग थियो आई डोन्ट इभन रिमेम्बर होइन तर खासमा उसको मिनिङ चाहिँ त्यो थियो होइन प्लेनबाट चाहिँ होइन पानी झार्ने भनेर होइन द्याट्स ह्यापनिङ होइन इट्स नर्मल कुरा होइन तर जब लेफ्टको लिबरेस्टहरूले लिन्छ नि दे आर लाइक दिस गाइ इज क्रेजी यो के भनेको यसले भनेर हा रिडिक्युल मात्र गर्ने होइन तर त्यो कुरा इट्स लाइक मेक्स सेन्स इमर्जेन्सी सिचुएसनमा आई थिङ्क क्यालिफोर्नियामा अस्ति लास्ट इयर गरेको जस्तो लाग्छ है गरेको थियो just a quick fact so recently scientists they found a way to convert cancer cells into fat cells to stop them from spreading. Nice I mean it's very recent I think like cancer onco cells like चाहिँ तिम्रो fat मा कन्भर्ट गर्दैन that's a very cool man तिम्रो लाइफ नै तर I mean त्यस्तो मेन स्ट्रिममा त गरेन होला हैन maybe some animal testing होला मैले पढेन unfortunately हैन I confess to that तर त्यही हो like हुन्छ नि it's going on अनि फर्स्ट पहिला जब क्यान्सर प्रिभेन्ट गर्नलाई एम्पुटेसन गर्नु पर्थ्यो नि so doctors they did amputation हैन but cancer it would come back हैन but people were not sure why it was coming back हैन even after successful surgeries हैन कसैमा आउँथ्यो कसैमा आउँदैन थियो हैन so basically researchers they used machine learning to go over like years and years of data thousands of patients सबैको data collect गरेर process गर्दाखेरि so apparently cancer cells affect the cells around them as well so के हुन्छ भने जब cancer cells हामीले एउटा पार्ट सम्म देख्छ अनि त्यो पार्ट काटेर फाल्दिन्छ हैन like screening गर्दाखेरि we don't see the cancer parts anymore हैन तर the cells that were around those parts and they are also affected so now we over time yes now we know that about because of machine learning cancer also affects the cells around itself cancer cells affect the cells around themselves so we have to take extra steps so now cancer treatment is much better because of that the technology is like just driving it benign tumor हुन्छ जुन फैलिदैन हैन अनि malignant tumor चाहिँ अब अलिकति त्यो पावरफुल भयो भने मेटास्टासाइज भन्छ नि त मेटास्टासाइज भनेको फैलिदै जाने हो नि त त्यो सेलमा मात्रै भएन कि अब सीमित भएन कि त्यो पुरै फैलिदै जान्छ नि त जिउभरि अनि त्यो मेटास्टासाइज क्यान्सर चाहिँ सबभन्दा डेन्जरस पनि हो नि त राइट हेल्थ केयरमा पनि पर्टिकुलरली एकदमै राम्रो स्ट्राइक गर्छ जस्तो लाग्छ मलाई एकदम हेभी पोटेन्शियल छ हेल्थ केयरमा हजुर नाइस सो कुरा खतरा गयो है अब लेट्स गो ब्याक टु बेसिक्स sure अब हुन्छ नि अब हाम्रो लिसनरहरूलाई इफ यु गाइज आर इन्ट्रेस्टेड टु सेयर सम रिसोर्सेस हुन्छ नि अब कहिले कहिले त के कुरा गरिरहेको छ होइन अब हुन्छ नि लाइक अब मस्टली स्कुलमा त पढेर हुँदैन आई मिन स्कुलमा पढेकोले पुग्दैन होइन सो वाट आर द गुड रिसोर्सेस द्याट यु फलो एन्ड मेबी यु क्यान रेकमेन्ड द्याट रिसोर्स टु आवर हुन्छ नि आवर अडियन्सेस किनभने मोस्ट लाइकली अब हामीलाई सुनिरहने भनेको टेक इन्थुजियास्ट नै हुनुहुन्छ होइन सो मेबी वी क्यान गिभ देम सम रिसोर्सेस हुन्छ नि अब जहिले पनि गइरहने कुराहरू जहिले पनि फलो गरिरहने च्यानल्सहरू हुनसक्छ
केही छ Yeah, of course. So basically, अरू फिल्डमा त होइन मेरो फिल्ड कम्प्युटर साइन्स होइन त्यसमा चाहिँ अब आई वुड स्ट्रेस भेरी मच है लाइक तिमीलाई कसैले क्लासमा जे सिकाउँछ होइन द्याट्स एब्सोल्युटली नथिङ क्या एक्ज्याक्टली जब आइडीमा कम्पाइल एक दुईवटा प्रोग्राम मात्र गरेर होइन लाइक इट्स नट गोइङ टु गिभ यु एनिथिङ सो यु हेभ टु ट्राई टु लर्न बाई यर सेल्फ होइन एक दुईवटा कुराहरू रिसर्च गर्नुपर्छ होइन What does that actually mean? हुन्छ नि आफूले सिक्ने भनेको what is that actually? Like you could do Raspberry Pi projects and it's not anything hard. You could program it's like basically programming a computer and sorry. Right. अनि त्यही हो like you could also design websites and stuff and fully functional. So if you do like आफ्नै database बनायो हैन आफ्नै पोर्टफोलियो बनायो भने even if you do that and it's actually not that hard हैन गर्न सकिन्छ हैन बिगिनर लेभलले नि सक्छ Right. So त्यही हो like if you do those things हैन it's actually gonna be helpful in your career क्या क्लासमा पढाएको it's actually not anything at all किनभने दुई तीनवटा एल्गोरिदम सिकाउँछ हैन अनि यो ल्याङ्ग्वेजमा यो स्पेशल छ भनेर सिकाउँछ हैन what are you gonna do with that knowledge हैन if you can't program anything अनि त्यही हो I'd say Udemy हैन great platform Right. Udemy मा चाहिँ धेरै कोर्सहरू पाउँछ तर I recommend not to buy हैन त्यो एकदम महँगो कोर्सेस because they usually have sales हैन $10 $11 मा फुल कोर्सहरू पाइरा हुन्छ so फेरि तिनीहरूको कोर्स लेन्थ पनि almost one semester जतिकै हुन्छ हैन Right. 54 hours So depends on the course Right. So Daniel bro को त्यस्तो लिट रिसोर्स केही छ मोस्टली अब यस्तो छ कसै मान्छेलाई चाहिँ अब लाइक म यही नै गर्छु नै आर्टिफिसियल इन्टेलिजेन्सको फिल्डमै जान्छु करियरै त्यसमै खोज्छु भन्ने हुन्छ वेयरएज कसैलाई चाहिँ होइन आई जस्ट वान्ट टु गेट हुन्छ नि के भइरहेछ मलाई अपडेटेड हुन मन छ के छ यो फिल्डको बारेमा भन्ने हुन्छ र जसलाई चाहिँ म जान्छु यही फिल्डमा करियरमा एक्सप्लोर गर्छु भन्ने खालको छ भने चाहिँ डेफिनेटली हाम्रो रिन्चनले भने जस्तै होइन अब युट्युब इन्टरनेट नै हाम्रो लर्निङ स्पेस हो होइन क्लासमा पढेको त केही पनि गर्न आउँदा पनि आउँदैन ब्रोले भने जस्तै सो हामीले गर्न सक्ने भनेको अब त्यही हामीले अब युट्युबमा MIT को कोर्सेसहरू छ स्ट्यानफोर्डको कोर्सेसहरू छ अनि युडेमीमा छ कोर्सेसहरू सो एआईमै जानु पर्दैन जस्तो भने ट्रेडिसनल सफ्टवेयर इन्जिनियरिङमा लाइक मोबाइल एप्लिकेसन्स बनाउने वेबसाइट्स बनाउने होइन एल्गोरिदम्सहरू के छ बुझ्नलाई युट्युबमा त्योहरू छ अब आई बी भेरी ह्याप्पी टु सेयर होइन त्यो लिङ्क्सहरू हामीले सेयर गर्नलाई कुनै त्यसमा अप्ठ्यारो छैन हामीले यो जस्तो यो पडकास्ट हामीले जब हाल्छौँ अनलाइनमा त्यसमा हामीले लिङ्कहरू पनि सबै प्रोभाइड गरिदिनै हाल्छौँ त्यसको लागि र अब अलिकति इन्ट्रेस्ट मात्रै हो के भइरहेछ इन्डस्ट्रीमा भनेर हेर्ने भने जस्तो लेक्स फ्रिडम्यान प्रोफेसर लेक्स फ्रिडम्यान MIT को उहाँको पडकास्ट छ होइन त्यो पडकास्टहरू हेऱ्यो अनि सिराज रावलको भिडियोहरू हेऱ्यो एआईमा पर्टिकुलरली के भइरहेछ भनेर हेर्नलाई अनि अब त्यही किसिमको रिसोर्सेसहरू मैले युज गर्ने चाहिँ मोस्टली रिसोर्सेसहरू त्यो अनि मैले टेक न्युज पढ्नलाई चाहिँ MIT टेक्नोलोजी रिभ्यू भन्ने उनीहरूको म्यागजिन छ त्यो म्यागजिन पढ्ने हो राइट सो अब मेरो चाहिँ हल्का भन्छु होइन आई थिङ्क इट्स भेरी जेनरल बट अल्सो एप्लिकेबल म चाहिँ के गर्छु भने मोस्टली अब आई एम भेरी इन्ट्रिक्ड बाई द प्रब्लम्स अराउन्ड मी होइन ठुलो होस् सानो होस् सानो कुराहरूले पनि बदर गरेर हुन्छ आई मिन नट इन अ ब्याड सेन्स तर मलाई यो प्रब्लमलाई इफ आई क्यान सल्भ इट इट्स कन मेक मी फिल गुड जस्तो लाग्छ क्या जस्तो अब कुनै प्रब्लम मैले राइट अवे देखेँ होइन लेट्स से अब एउटा इक्जाम्पलको लागि सानो केही इक्जाम्पल भनौँ न केही इक्जाम्पल देऊ न एउटा केही प्रब्लम तिम्रो हाम्रो वरिपरि अब आज म सबैबाट निक्लेँ होइन सो अपेरेन्टली म सबैको होइन रङ एन्ट्री एक्जिटबाट निक्लेछ होइन सो त्यो सबैले मलाई इन्स्टेड अफ लाइक सबैको त लाइक त्यही प्लेटफर्म युज गरेर होइन अनि अर्को एक्जिट युज गरेर अनि बाटो क्रस गर्न मिल्ने रहेछ बट अर्को ठाउँबाट निक्लेको भएर त्यसले मलाई डिटोर दियो 20 मिनट्सको होइन एकछिन लाइक आई वाज कन्फ्युज सिधै छेउमा हाइवे छ होइन वर एम आई सपोज टु डु होइन अनि एकछिन त कन्फ्युज भयो त्यहाँ म यताउति हेर्दै बसेँ होइन त्यसपछि बल्ल अनि अर्को एक्जिटबाट निक्लिनु पर्ने थियो होला जस्तो लाग्यो होइन बट वाइ इज लाइक that's a very common thing and why is not Google not doing like implementing that I think from the engineering electrical engineering perspective बाट भन्नुपर्दा चाहिँ anything involved with GPS अनि सेन्सरहरू चाहिँ it's complicated GPSहरू चाहिँ एकदमै अहिले हाई लेभलमा छ बट अल्सो नट द बेस्ट हुन्छ नि मनको लेभलमा त छैन तर मैले प्रब्लम्सहरू भन्नको लागि चाहिँ सानो प्रब्लमहरू जस्तो एभ्रिडे लाइफमा भनौँ न अब देखिरहेको प्रब्लमहरू फेस गरिरहेको इभन हुन्छ नि अटोमेसनको प्रब्लमहरू त्यो प्रब्लमहरू चाहिँ मैले के गर्छु भने आई मिन मैले चाहिँ त्यसरी सिकिरहेको हुन्छु होइन जस्तो एउटा केही प्रब्लम लाइक चाहिँ म एउटा अहिलेको काम गरिरहेको प्रोजेक्ट भनेको तिम्रो एउटा इन्टरनेट अफ थिङ्स युज गरेर मैले चाहिँ
कसरी रिमोटली मैले मेरो हुन्छ नि होम एप्लायन्सेसहरू कन्ट्रोल गर्न सक्छु हुन त यो सबै आइसक्यो नो हुन्छ नि एकदमै वाइडली ग्राउन्ड ब्रेकिङ आइडिया त होइन होइन तर फर द सेक अफ लर्निङ म चाहिँ ओके वाइ नट टु मेक अ लाइट फर मी युजिङ रास्पबेरी पाई अब अनि त्यसपछि म गुगल गर्छु होइन गुगल गरेपछि मोस्टली म वेबसाइटहरूमा जाँदैन तर गिटहबमा जान्छु गिटहबमा रिपोजिटरीहरू हेर्छु होइन त्यहाँको मान्छेहरूले कसरी त्यही प्रोजेक्ट चाहिँ गरेको छ अनि उनीहरूको कोडहरू हेर्छु होइन किनभने अ गुड रिडर इज अ गुड राइटर भन्छ नि सो फर द्याट सेक अफ लर्निङ म चाहिँ गिटहबमा जान्छु अनि जेनरल ओभरभ्यू ल्याउँछु प्रोजेक्टको होइन अनि त्यसपछि म चाहिँ अब आफ्नो प्रोजेक्ट हुन्छ नि प्रोजेक्ट म्यानेज गर्नको लागि चाहिँ मलाई चाहिने कुराहरू के छ मैले किन्नुपर्ने छ भने म किन्छु मोस्टली अब म चाहिँ इलेक्ट्रिकल इन्जिनियरिङ कम्प्युटर साइन्समा इन्ट्रेस्टेड भएको कारणले मोस्टली हार्डवेयर डिल गरिरहेको हुन्छु कि अनि अब कुनै कुराहरू चाहिँ कम्प्लिकेटेड छ भने म चाहिँ मेरो आफ्नो प्रोफेसर अथवा हुन्छ नि नजिकको प्रोफेसरलाई इमेल गर्छु हुन्छ नि मलाई चाहिँ यस्तो आइडियाले फेसिनेट गरिरहेको छ रिसेन्टली आई वान्ट टु वर्क हुन्छ नि यस्तो गरेर डु यु हेभ एनी सजेसन भन्छु अनि इफ तपाईँले गर्न सक्नु हुँदैन भनेदेखि मेबी यु क्यान रिकमेन्ड मी टु सम प्लेसेस भन्छु होइन सो द्याट्स हाउ आई एक्चुली डु इट कि अब अनि कुनै कुराहरू चाहिँ साथीहरूलाई नि इन्भल्भ गराउनु खोज्छु होइन किनभने अब देखाउने साथीहरूलाई पनि किनभने एभ्री वान इज डुइङ द सेम सेट अब वाइ नट टु डु इट टुगेदर पनि जस्तो लाग्छ त्यही हो मैले चाहिँ त्यसरी सिकिरहेको हुन्छु होइन स्पेसली म चाहिँ अब हार्डवेयरमा बढी क्लोजली काम गरिरहेको भएर या आई मिन त्यही होइन अब सफ्टवेयरमा चाहिँ फेरि डिफ्रेन्ट हुन्छ किनभने सफ्टवेयरमा चाहिँ मुभमेन्ट चेन्जहरू अलिक फास्ट हुन्छ जस्तो हार्डवेयरमा चाहिँ त्यो हुँदैन कि जस्तो अब तिम्रो ड्राइभरहरू चाहिँ डिले भइरहेको हुन्छ होइन अनि अब तिम्रो पर्फर्मेन्स इस्युजहरू टेस्टिङहरू पनि स्लो हुन्छ क्या स्लो भनेको नट इन अ टाइम म्याटरमा भन्दा नि त्यसको इन्टिग्रेसन त्यसको एम्बेडमेन्टहरू पनि टाइम लाग्ने हुन्छ क्या जस्तो तिम्रो सफ्टवेयरमा त कम्पाइल गऱ्यो इफ नट वर्किङ एकदमै देखिन्छ नि एकदम सानो सेगमेन्ट अफ प्रब्लम सल्भिङ भन्नुपर्दा नि सो त्यस्तो हुन्छ होइन सो या द्याट्स हाउ इट इज गाइज अब रास्पबेरी पाईको कुरा गरिरहेको थियो द्याट्स हुन्छ नि हामीले डेफिनेटली रेकमेन्ड गर्न सक्छौँ स्पेसली टेक इन्थुजियास्ट न्युबी अब हुन्छ नि इफ यु आर इन स्कुल कलेजमा छौँ अथवा कम्प्युटर साइन्स गरिरहेको छौँ अथवा भनौँ न या एउटा खतरा ऊ आयो है मेमोरी आयो सो यस्तै लर्निङ प्रोसेसमा चाहिँ एउटा एप्लिकेसन चाहिँ हामीले के गरेको थियो भने मोस्टली अब ग्रोसरी स्टोर्स डिफ्रेन्ट टाइप्स अफ ग्रोसरी स्टोर्स हुन्छ हामी कहिले जाँदा चाहिँ त्यहाँ एकदमै एडभान्स आई टेक एकदमै खतरा हुन्छ नि त्यो डिजिटल कम्प्युटरमा गर्ने पिओएस देखिरहेको हुन्छौँ कहिले चाहिँ म्यानुअल हुन्छ टु ह्यान्ड टाइप गरिरहेको हुन्छ नि सो यसो हेर्दाखेरि चाहिँ एउटा चाहिँ पुरै फेरि त्यहाँ आइबिएम भनेर लेखिरहेको हुन्छ क्या आइबिएम मोस्टली आइबिएमको मैले देखेको छु होइन सो मलाई चाहिँ एउटा आइडिया भन्दा नि इन्ट्रेस्ट लाग्यो हुन्छ नि रास्पबेरी पाई युज गरेर मैले वेब बेस्ड पिओएस बनाउन सक्छु सक्दैन हुन्छ नि इफ आई वान्टेड टु सेल टु दोज हुन्छ नि नन अपडेटेड युजर्स त्यो लागेर चाहिँ मैले एउटा डेमो प्रोजेक्ट गरेको थिएँ गिटहबमा पनि हुन्छ नि छुट्टै त्यस्तो प्रोजेक्टहरूको रेपो छ सो आई एक्चुली फलो द्याट एन्ड हुन्छ नि मलाई मेरो सेटिस्फ्याक्सन लागि मैले त्यो गरेको थिएँ हजुर सो त्यही हो ऊ भन्छ नि लाइक डोन्ट रिइन्भेन्ट द विल रिडिजाइन इट होइन एक्ज्याक्टली सो आफूले लाइक लर्निङ गर्दाखेरि लाइक यु डोन्ट ह्याभ टु थिङ्क अबाउट सो मेनी आइडियाज होइन यु डोन्ट ह्याभ टु क्रिएट द नेक्स्ट फेसबुक अर गुगल होइन यो लाइक यदि तपाईँ पढ्दै हुनुहुन्छ सिक्दै हुनुहुन्छ भने होइन जस्ट लुक एट समथिङ एन्ड ट्राई टु कपी इट होइन बिकज द्याट्स लाइक हाउ यु लर्न होइन एकदम इन्ट्रेस्टिङ हुन्छ होइन किनभने देयर आर सो मेनी प्रब्लम्स द्याट युआर नट इभन थिङ्किङ अबाउट क्या जस्ट टु इभन डु सिम्पल एल्गोरिदम्स होइन देयर इज अ लट अफ स्टेप्स क्या एक्ज्याक्टली अनि यो कपिङ भन्ने कुरामा चाहिँ अलि इन्ट्रेस्टिङ कुरा के छ भने पोजिटिभ वेमा भन्नुपर्दा चाइना लुक एट चाइना म्यान कमन चाइनाले चाहिँ पहिला कपी गर्थ्यो तर आजकल चाहिँ इनोभेट गरिरहेको छ नि होइन सो चाहिँ एभ्री कुरा चाहिँ फर्स्टमा चाहिँ के हुँदो रहेछ नि कपी त्यसपछि त्यसलाई रिइन्जिनियरिङ गर्दै रिडिजाइन गर्दै रिइनोभेट गर्दै बेटर गर्दै लग्ने रहेछ बट कपिङ भन्ने बित्तिकै तिम्रो हुन्छ नि अब लाइक अब यु सुड नो वाट यु आर कपिङ अबाउट होइन सो या गाइज अब कस्तो भयो त्यो एक्सपिरियन्स हाउ यु फिल लाइक एक्सपिरियन्स अब त्यही हो मैले भने नि फर्स्टमै भने इट्स अलवेज गुड टकिङ टु यु गाइज होइन अब नयाँ कुराहरू पनि सिक्यो अलिअलि नयाँ कुराहरू आफूले पनि गर्यो आफूले पनि सिक्यो होइन यसरी नै लर्निङ भनेको यही हो नि त अब डाइनामिक लर्निङ भनेको एकअर्काबाट सिक्ने हो क्या नि अब हुन्छ नि आई थिङ्क यो सबै हामी तिनैजना लागि फर्मेटिभ भयो क्या
हुन्छ नि राइजिङ टाइड लिफ्ट्स अल बोट्स भन्छ नि एउटा मात्रै बोट माथि जाने कि सबै बोट माथि जानु पर्यो नि त त्यसले मात्रै नि राइजिङ टाइड हुन्छ नि त सो फर्मेटिभ एक्सपिरियन्स भयो यसरी नै अब यो चाहिँ कस्तो हुन्छ भने हामीहरूको लागि अब यो एउटा एक हिसाबको रेस्पोन्सिबिलिटी भयो क्या लाइक अब अर्को हप्ता होइन अब नेक्स्ट पडकास्ट हामीले जुनसुकै गर्छौँ अब हामीले यही टपिकमा गर्ने भन्ने त भएन किनभने हामी सब मोनोटोनस हुन्छ नि त सो नयाँ टपिक गर्दाखेरि अब हामीलाई रिसर्च गर्ने अब मौका Exactly. Alright guys, thank you for today. It was very nice talking with you. Always a pleasure. हुन्छ नि हामीहरू भेट्दाखेरि जहिले नि राम्रो यस्तै मजा इन्ट्रेस्टिङ इन्सपायरिङ कुराहरू हुन्छ. I got to learn something from you guys. हुन्छ नि let's keep rolling this stone man. Sure. अब हाम्रो नेक्स्ट भेट कहिले हुन्छ होइन लेट्स बी बेटर प्रिपेयर्ड होइन अनि हाम्रो अब आजको लागि लिङ्क्सहरू सबै सेयर गर्नु पऱ्यो होइन हाम्रो लिसनर्सहरूलाई भ्युवर्सहरूलाई रिसोर्सेसहरू सबै दिउँ नबिर्सिकन होइन अब के कुरामा हामीले के कुरा गऱ्यो होइन त्यो सबै अब रिलायबल सोर्सहरू दिनु पऱ्यो होइन त्यो आई थिङ्क वी सुड डु द्याट अनि ड्यानियल ब्रो तपाईँ के भन्नुहुन्छ एकदम सही हो यार ब्रो अब फाइनल वर्ड चाहिँ होइन अब हामीले हुन्छ नि हामीले हाम्रो एफर्ट लगाइरहेछौँ यो पडकास्टलाई होइन अनि अब हुन्छ नि हामी अब एकदम त्यो फिल्मजी कुराहरू पनि गर्दैन होइन अब हामीले गरेको जेसुकै भने पनि लाइक कस्तो हुन्छ भने अब इन्फर्मेसन एकदम ग्यादर हुन्छ होइन त्यही भएर हुन्छ नि अब अलिकति बोरिङ पनि साउन्ड गर्ला कति कुराहरूमा अब लाइक मुभिङ अन अब हामीले कहिले काहीँ लिटरेचरको बारेमा कुरा गर्ला फिलोसफीको बारेमा कुरा गर्ला होइन अलिक बोरिङ चाहिँ हुन्छ तर हुन्छ नि यो कुराहरू सुनेर छ्याक केही पनि सिकेन भन्ने चाहिँ हुँदैन क्या राइट सो एक्ज्याक्टली हुन्छ नि हाम्रो अडियन्सहरूलाई हाम्रो लिसनरहरूलाई चाहिँ म के भन्न चाहन्छु भनेदेखि इफ यु गाइज आर हुन्छ नि अब इफ यु आर अप टु दिस राइट नाउ यु डेफिनेटली आर इन्ट्रेस्टेड अ टेकी पर्सन होइन सो लेट्स कम टुगेदर अब हामीसँगै काम पनि गर्न सक्छौँ होइन अर मेबी यु गाइज क्यान हुन्छ नि सब्सक्राइब अनि पडकास्ट गर्नुको चाहिँ मेन मोटिभेसन के भने यु क्यान एक्चुली अप्टिमाइज द टाइम के अब हुन्छ नि भिडियो जसरी हेर्दै बस्नु पर्दैन होइन पडकास्ट अब बाटोमा हिँड्दै सुन्दै नि भयो होइन अब हुन्छ नि अनि अब बोर लागेको बेला सुन्दै नि भयो त्यही हो अब इफ यु गाइज वान्ट टु डाउनलोड आवर पडकास्ट एन्ड यु क्यान एक्चुली डु इट युट्युबमा हेर्नुपर्छ भन्ने छैन होइन सो यो पडकास्ट चाहिँ एप्पल पडकास्ट गुगल पडकास्ट स्पोटिफाई ब्रेकर ओभरकास्ट पकेटकास्ट रेडियो पब्लिक यो सबैमा एभाइलेबल छ होइन सो यु गाइज क्यान गो टु एनी अफ द मेन्सन हुन्छ नि यो त लिङ्कमा पनि हुन्छ सो आफ्नो कुनै पनि एपमा डाउनलोड गरेर यु क्यान एक्चुली स्टे ट्युन्ड हजुर Okay, so I guess that's all for today. All right. Thank you. All right, guys. Okay, see you in the next episode of the Giving Back podcast.